रिप्लेस गर्न सकिन्छ उनीहरूलाई चाहिँ हरेक बच्चाले चाहिँ पोजिटिभ खालका ज्ञानका कुराहरू कुराहरू हामी यहाँ जति जोड्छौँ हामी उनीहरूलाई छौँ स्टप स्क्रोलिङ स्टार्ट सर्चिङ उनीहरूले चाहिँ त्यो महासागर हो गुगल भएको महासागर हो ज्ञानको त्यसलाई चाहिँ टिकटकमा स्क्रोल मात्रै गरेर हेर्ने भन्दा त्यही उनीहरूलाई चाहिँ सर्च गर्न सक्ने चाहिँ बनाउनु पऱ्यो अलिकति भए पनि माहौल परिवर्तन गर्न सक्छौँ एउटा चाहिँ उनीहरूलाई एउटा चाहिँ मैले के गर्दैछु भनेर त्यो एउटा आत्मविश्वास पनि बढ्छ त्यसको लागि चाहिँ प्रयोग गर्ने यो चाहिँ यसलाई एउटा रिसर्च डिस्कसन चाहिँ बच्चाहरूमा चाहिँ हाउ र वाइ क्वेसन्सको एन्सर चाहिँ उनीहरूले चाहिँ बच्चैबाट सुरुवात गर्छ त्यसको लागि चाहिँ डिफ्रेन्ट प्रोजेक्टहरू जस्तो चाहिँ डेटा बेस्ड रिसर्च समाजमा गएर उनीहरूले चाहिँ नजिकबाट चाहिँ समस्याहरू निहाल्नु पऱ्यो त्यसलाई चाहिँ हामी यहाँ प्रोजेक्ट दिन्छौँ विद्यार्थी आफैले टपिक पनि ल्याउन सक्छन् हामीले मास्टर्स डिग्रीसम्म पुग्दाखेरि पनि रिसर्च भनेको चाहिँ हाम्रो लागि हाउबुझी हो तर हामीले चाहिँ 5 क्लासको बच्चालाई सिकायो भने त्यो चाहिँ हाउबुझी हुँदैन त्यो मास्टर्स पढ्दाखेरि एउटा देशको लागि केही गर्न सक्ने माइन्डसेट चाहिँ तयार गराउन सकिन्छ त्यो चाहिँ अब गेस्टहरू हाम्रो चाहिँ साइन्टिस्टहरू बोलाउँछौँ हामी उहाँहरू लिएर आएर बच्चाहरूलाई चाहिँ राखेर एउटा रिसर्च ल्याब रुम जस्तो चाहिँ अहिले चाहिँ बनाउनु सोचेको अनि यतापट्टि चाहिँ डिफ्रेन्ट हाम्रो डिपार्टमेन्ट छ चाहिँ सिभिल इन्जिनियर मेकानिकल इन्जिनियर यतापट्टि हाम्रो चाहिँ सिभिल इन्जिनियर मेकानिकल इन्जिनियर सफ्टवेयर इन्जिनियर अनि तपाईँको आर्किटेक्टहरू छौँ हामी 8 चाहिँ इन्जिनियरहरू छौँ अनि यो चाहिँ कस्तो बनाउने यो के भइरहेको छ सिभिल स्ट्रक्चरमा साइन्स एन्ड इन्भेस्टमेन्टको लागि होइन गार्डनहरू बनाउने अनि हाम्रो माथिको टपमा चाहिँ स्टार गेजिङको लागि हुन्छ नि त्यो कस्तो खाले रुम भयो हुन्छ त्यसलाई कभर कस्तो गर्नु पर्यो त्यसको लागि अनि टिङ्करिङ ल्याब भनेर हाम्रो यहाँनिर वर्कसपहरू स्टुडेन्टहरूलाई त्यो एडमिसनको लागि हुन्छ साइन्स सम्बन्धित त्यो पिएचडीको लागि अनि हाम्रो रिसेप्सनहरू माथि के गरी गर्दैछु डिपिआर यसको चाहिँ कस्टिङ सहितको चाहिँ डिपिआर निकाल्नु हुँदैछ इन्जिनियर तिनीहरूले नि हो नि त साइन गर्ने त जस्तो चाहिँ भोलि साइड हाल्दा नि साइन गर्ने तिनीहरू नि हो नि त चाहिँ काम त त्यही गर्नु पऱ्यो त्यो अनुसारले भइरहेछ तिम्रो के भइरहेछ भन त्यो चाहिँ मेकानिकल उसले चाहिँ इनोभेटिभ प्रोजेक्टहरू हामीले चाहिँ पहिला डिजाइन हुन्छ अब हाम्रो मार्केटमा जाने प्रडक्टहरू बनाउने हो अब फर्स्ट प्रडक्ट चाहिँ यो खुद्रुके तर डिजिटल खुद्रुके बनाउने यसमा चाहिँ अब प्यारेन्ट्सले पासवर्ड लक सेट गरेर अनि अब यहाँबाट पैसाहरू हालेर अनि पछि प्यारेन्ट्सले पासवर्ड हालेर त्यो निकाल्ने एउटा अनि अर्को प्रडक्ट हामीले काम गरिरहेको भनेको चाहिँ यो खुद्रुको चाहिँ सर अलिकति म थप्छु है खुद्रुको कन्सेप्ट के गर्नु खोजेको भन्दा यो बच्चाले पछि चाहिँ प्यासनको लागि काम गर्नको लागि चाहिँ पैसा हुँदैन जस्तो अहिले मलाई एकदम ठुलो प्यासन छ तर मसँग पैसा छैन समस्या यो उनीहरूको कुनै एउटा प्रोजेक्ट गर्छु भन्ने खालको सोच हुन्छ तर पैसा हुँदैन त्यसको लागि चाहिँ अलार्म सिस्टम पनि जस्तो बिहान चाहिँ उसले 1 रुपियाँ कोइन हाल्यो भने दिनको लागि चाहिँ उसले राम्रो म्यासेज दिन्छ कि तिमी अब केही गर्न अगाडि बढ राति सुत्ने बेला 1 रुपियाँ पैसा हाल्यो भने तपाईँको चाहिँ सुत्ने बेलाको म्यासेज पोजिटिभ थिङ्किङलाई एउटा म्यासेज दिउँसोको लागि एउटा म्यासेज जान्छ र एउटा चाहिँ टास्क बोर्ड यो खुद्रुके चाहिँ एउटा यहाँनिर भित्तामा प्यारेन्ट्सको भित्तामा यहाँ हुन्छ अनि यहाँ खुद्रुके बच्चा यो चाहिँ टास्क बोर्ड टु डु लिस्ट जस्तो उसको प्लानिङ चाहिँ यहाँ हुनु पऱ्यो बच्चाले सुरुबाट प्लानिङमा हिँड्नु पऱ्यो उसको चाहिँ सेड्युलिङ के छ तपाईँको चाहिँ ऊ केमा चाहिँ आफ्नो गोल सेटिङको लागि चाहिँ त्यसले हेल्प गर्छ कि भनेर खुद्रुके प्लस तपाईँको चाहिँ टु डु लिस्ट एउटा चाहिँ प्रडक्ट बनाउने हामीले कतिसम्म मार्केटमा लैजान सक्छौँ त्यसमा चाहिँ थोरै फन्ड रेजिङ पनि गर्न सक्छौँ यहाँ चाहिँ एउटा राम्रो धेरै विद्यार्थीहरू चाहिँ यो स्पेस साइन्ससँग सम्बन्धित फेरि स्कुलको सानै क्लासदेखि सुरुवात भएको हुन्छ अनि त्यसले गर्दा चाहिँ उनीहरूलाई नजिकबाट त्यो पढेको कुराहरू बुझ्नलाई चाहिँ रिड्युस गर्छ तपाईँको चाहिँ नजिकबाट अलिक बढी चाहिँ बुझ्नलाई हेल्प हुन्छ कि भन्ने सोचेर उनीहरूलाई रमाइलो पनि हुन्छ अब आएको जस्तै त होइन र टेलिस्कोप यहाँ राखेर उनीहरूलाई त्यो भिआरको माध्यमबाट त असाध्यै
चाहिँ विद्यार्थीले यो यता यता जता हेरे पनि सबै देखिन्छ, जता पनि हेरे पनि तपाईँको ब्रह्माण्डमा माथि मजाले उडेर सूर्यको नजिक जाने हो कि अर्को चाहिँ एन्ड्रोमेडा ग्यालेक्सीमा जाने हो कि भिजिट गरी उनीहरूले यसरी गर्न पाउँछन्। त्यसको लागि AR VR र तपाईँको टेलिस्कोप चाहिँ यहाँनिर व्यवस्था गरौँ कि भन्ने योजना। अनि तल चाहिँ यहाँनिर चाहिँ एउटा लर्निङ क्याफे भनेर चाहिँ एउटा लर्निङ क्याफे भन्ने हामीले एउटा सिस्टम डेभलप गरेर आज त्यो एकजना सफ्टवेयर इन्जिनियर बिरामी आउनु भएन, उसलाई के भनेको छु मैले भन्दा भिडियो बनाउँछु, एउटा यस्तो भिडियो कोसिस पहिलोचोटि नेपालमा गरेको छ। मबाट गर्नुपर्ने सहयोग, मैले घाँस गजाउने पर्ने ठाउँमा मैले घाँस गजाउने मात्र होइन हल्लाउनु पर्ने ठाउँमा पनि म फुल सपोर्ट पाएर गएँ। सबैले नमस्ते। खुसी लाग्यो भाइ बहिनीहरूसँग छोराछोरीसँग यसरी बसेर चाहिँ जुन सिकेको कुरो सिक्न गइराखेको कुरो देख्न पाए, देखाए, सम्झाए, खुसी लागेको छ। र यहाँ जति पनि सिक्नको लागि आएको भाइ बहिनीहरूले केही न केही सिक्नुपर्छ, किनकि अहिले त तिमीहरू एउटा माटोको डल्लो, त्यो माटोको डल्लोबाट मुसा पनि बन्छ, हात्ती पनि बन्छ, भगवान पनि बनाउन सकिन्छ। त्यो रूपमा तिमीहरू छ। त्यसकारण जे जति सिकिन्छ त्यसमा अंश कसैको लाग्दैन। मैले कमाएको सम्पत्ति त्यो मेरो म पछिको मेरो छोरा छोरीहरूको भागमा अंश बढ्नमा बाँड्नु पर्छ। मेरो बुवाको कमाई पनि हामी दाजुभाइहरूले बाँडेको छ, तर जुन कमाई यो ब्रेनको तिमीहरूले गर्छ त्यो तिमीहरूको मात्र हुन्छ, अर्काको हुँदैन। यो कुरोलाई चाहिँ तिमीहरूले मूल मन्त्रको रूपमा लिनुपर्छ। जति विद्या हासिल गर्छौ, ज्ञान हासिल गर्छौ, त्यो तिमीहरूको आफ्नो प्रपर्टी हो, निजी प्रपर्टी हो। त्यो प्रपर्टीले चाहिँ त्यो ब्रेनले चाहिँ यो समाजलाई, यो देशलाई राम्रो गर्छ। त्यस कारणले चाहिँ म सबै भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। मेरो बेलामा यो मौका हामीले पाएन, भाइ बहिनीहरूको बेलामा यो सपना आइराखेको छ। नयाँ नयाँ उसमा आफ्नो समय चाहिँ यो मोबाइल, सिनेमा यिनीहरू फुर्सदको बेलामा कहिलेकाहीँ हेर्न मिल्छ। म आज गाउँतिर पनि स्कुलहरूमा पनि देख्छु, फुर्सद भयो कि दुईजना बस्यो सिनेमा हेर्ने, यो गेम खेल्ने दुनियाँभरकोले। यसले चाहिँ ब्रेन पनि डल गर्छ, आँखा पनि खराब गर्छ। त्यस कारणले चाहिँ यहाँ यो मौका पाएको छ। भाइहरूबाट उदाहरण यस्तो दिनु पर्यो कि जुन यहाँबाट सिकेको, जुन ब्रेन साफ गरेको चिज अर्कोले देख्दाखेरि उनीहरू पनि यो थलोमा आउनुपर्ने, त्यो माहौल क्रिएट गर्ने भाइहरूको जिम्मा हो। त्यस कारणले गर्दाखेरि हरेक कुरा जे सिकेको छ आफ्नो बुवा मुवासँग बेलुकी सुत्नुभन्दा 10 मिनट पहिला चाहिँ डिस्कस गर्नु, यसो छ उसो छ। आफ्नो साथीभाइहरूलाई पनि त्यो प्रोत्साहन दिनुपर्ने दायित्व तिमीहरूको पनि हो। राम्रो कुरो समाजले, सबैको घर परिवारका छोराहरूले पायो भनेदेखि त्यो समाजै राम्रो हुन्छ। त्यस कारणले म सबैलाई शुभकामना पनि दिन चाहन्छु। गुरुवर्गहरूलाई पनि म यो भन्न चाहन्छु कि देशको भविष्य यिनीहरूको हातमा छ। पहिलो लट यस्तो निकालौँ हामीले कि जसले पनि 77 जिल्लाकाले भनेको हेटौँडा मात्रै यस्तो थियो। हेर त्यहाँ खालि तिमीहरूको मात्र इज्जत घाँसेको छैन यो इन्स्टिच्युटमा, गुरुहरूको पनि इज्जत घाँसेको छ। असफल भयो भनेदेखि तिमीहरू मात्र हुँदैन, उहाँ हुन्छ।
र त्यो पछि म मान्नेको हैसियतले म पनि असफल हुन्छु। त्यसकारण हामी तिनैजनाको इज्जत गाँसेकोले इमान्दारीका साथ भित्री मनबाट म केही गर्छु र केही बन्छु भन्ने भावना बोका सफल अवश्य हुन्छौँ हामी। र लामो समय लिन चाहँदैन, फर्स्ट स्टेप हो। अलिअलि फुटबल खेल्दाखेरि काहीँ ठक्कर खाइन्छ, केही चिज बनाउँदाखेरि बन्न सक्दैन, तर हरेक चाहिँ नखाऊ। गुरुहरू पर्फेक्ट छ, उनीहरूले तिमीहरूलाई त्यो नदीबाट चाहिँ पार गर्न सक्छ भन्ने मलाई विश्वास छ। हाम्रो अगाडि दीपावली, नेपाल सम्वत र छठ पर्व आउँदैछ। त्यसको सबै भाइ बहिनीहरूलाई शुभकामना, सबैको मनोकामना पुरा होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। फेरि पनि म